सुन्दा अचम्म लाग्ने समाचार जसले खाटमै पल्टिएर व्यवसाय चलाएर करोडौंको सम्पत्ति कमाए। पश्चिम राजमार्ग अन्तर्गत चितवनको खुरखुरेबाट करिब 3 किलोमिटर उत्तरतर्फ लागेपछि 3 ग्रुप भन्ने ठाउँ पुगिन्छ। नेपाली सेनाको 3 ग्रुप ब्यारेक बसेको कारण त्यो ठाउँको नाम नै त्यही रह्यो। वरपर सेनाबाट निवृत्त भएकाको बाक्लै बसोबास त्यो क्षेत्रमा। राप्ती नगरपालिका र कालिका नगरपालिकाको पहाडी गाउँ जाने सडकको छेउमा एउटा होलसेल किराना पसल छ। नवीन किराना 2 तलाको 12 कोठे घरको एक छेउमा रहेको त्यो पसल प्राय व्यस्त देखिन्छ। लकडाउनको समयमा पसल खोल्न समय निर्धारण गरिएका कारण निर्धारित समयमा त्यहाँका कामदारलाई भ्याइ नभ्याइ हुन्छ। पसलसँगै जोडिएको कोठामा एक अधवैंशी पुरुष गुप्त परेर पल्टिएका छन्। अस्पतालमा राखिने सैया जस्तै पाङ्ग्रा लगाइएको खाटमा लम्पसार परेको उनको शरीरलाई पेट टेको दिएको छ। उनको छातीदेखि माथिको भाग भने निकै सक्रिय छ, तर उनी व्हीलचेयरमा पनि बस्न सक्दैनन्। उनको नाम मीन बहादुर खत्री हो, तर उनलाई प्रायले नवीन भनेर चिन्छन्। उनीले चलाएको पसल हो नवीन किराना। 2052-53 सालका नवीन चितवनका उदयमान भलिबल खेलाडी थिए। गाउँ र जिल्ला स्तरका प्रतियोगितामा उनको प्रस्तुति दमदार मानिन्थ्यो। 6 फिट 2 इन्च उचाइ भएका नवीन भलिबल खेलका उत्कृष्ट सटर थिए। जिल्लामा मात्रै नभएर नवलपरासी, कास्की, बागलुङ लगायत जिल्लामा हुने प्रतिस्पर्धामा पनि उनी सहभागी हुन्थे। प्राय खेलमा पुरस्कार जितेर फर्किन्थे। खेलमा पाउँदै गरेको सफलतालाई उनले राष्ट्रिय हुँदै अन्तर्राष्ट्रिय खेलाडी बन्ने उत्सुकता जागेको थियो। उनी राष्ट्रिय स्तरको खेल खेल्नका लागि सम्बन्धित व्यक्तिको सम्पर्कमा पनि पुगेका थिए। सबै कुरा ठिकठाक चल्दै थियो। 2053 सालको साउन महिना उनको लागि अभिशाप बनेर आयो। गोठमा भैँसीको सिहार सुसार गर्दा गर्दै उनको ढाडमा समस्या आउन थाल्यो। दुखाइ बढ्दै गएपछि उनी भरतपुर अस्पताल पुगे। डाक्टरले मलम दिएर पठाए। डाक्टरको सल्लाह अनुसार केही दिन मलम लगाएर बसे, तर त्यसले काम गरेन। भदौको 9 गते उनी उभिनै नसक्ने अवस्थामा पुगे। 1 वर्ष अघि विवाह बन्धनमा बाँधिएकी श्रीमती इबी माया र हजुरबुवा खड्ग बहादुरले उनलाई हतार हतार गाडामा राखेर राजमार्गसम्म पुर्याए। त्यहाँ एम्बुलेन्स बोलाएर उनलाई काठमाडौँ स्थित वीर अस्पताल पुर्याइयो। अस्पताल पुग्दा उनको मेरुदण्डको नसा चुडिसकेको थियो। डाक्टरले उनलाई पहिलाको अवस्थामा फर्काउन नसक्ने बताए। 24 घण्टा मात्रै छिटो पुगेको भए ठिक हुने रहेछन् उनले भने। तर यताको औषधिले ठिक होला भनेर कुर्दै अवस्था बिग्रिसकेछ। तैपनि चमत्कार भइहाल्छ कि भन्ने आश बाँकी नै थियो। श्रीमती र हजुरबुवाले उनलाई निको पार्न सक्दो प्रयास गरे। वीर अस्पताल र शिक्षण अस्पतालमा हप्तौं राखेर मेरो उपचार गराइयो। मेरो उपचारका लागि हजुरबुवाले 19 कट्ठा सम्पत्ति बेच्नु भएछ। श्रीमतीले गहना सबै बिक्री गरिछन् उनले भने। तर ती सबै व्यर्थ भए। मेरो अवस्थामा सुधार नआउने निश्चित भएपछि निराश भएर घर फर्कियौँ। घर फर्कदा एउटा बुढो घर मात्र ठिङ्ग उभिएको थियो। हजुरबुवाले जोडेको सम्पत्ति ठुलो हिस्सा गुमेको थियो। श्रीमतीको कान घाँटी बुच्चै भएका थिए। बुबा गङ्गाबहादुरको भने उनी जन्मिएको 4 महिनापछि नै सवारी दुर्घटनामा मृत्यु भएको थियो। 3 वर्षको छँदा आमाले नै उनलाई छोडिन्। सानै उमेरदेखि हजुरबुवा हजुरआमाको पालन पोषणमा उनी हुर्किएका थिए। 2 बिघा जमिनका धनी हजुरबुवाले खेती किसानी गर्थे। नवीन सघाउँथे। उनले स्थानीय वीरेन्द्रनगर आदर्श माविमा कक्षा 7 सम्म पढे। त्यतिखेरै उनले भलिबल खेल्न सिकेका थिए। अग्ला कदका भएकाले शिक्षक साथीभाइले उनलाई भलिबल खेल्न थप हौसला दिन्थे। बिस्तारै उनी गाउँ स्तरका प्रतियोगिता हुँदै जिल्ला स्तरमा पनि खेल्न थाले। त्यतिखेर नवीन छेत्रीको खेल देख्न अधिवक्ता कमलराज पाठक उनलाई त्यतिखेरको राम्रो खेलाडी मान्छन्। हो, उहाँले राम्रो खेल्नुहुन्थ्यो। राम्रो हुँदाहुँदै उहाँ राष्ट्रिय लेभलमा पुग्न सक्नु भएन। पाठकले भने मेरो र उहाँको उस्तै उचाइ थियो। मैले महेन्द्र पुलिस क्लबबाट राष्ट्रिय खेल नै खेलेँ। उहाँलाई शरीरले धोका दियो। भलिबल खेल्दा खेल्दै सँगै खेल्ने साथीहरूले विदेश जाने योजना बनाएपछि उनले पनि पासपोर्ट बनाएका थिए। मेरो लक्ष्य भलिबलको अन्तर्राष्ट्रिय खेलाडी बन्ने नै थियो, तर यो हुन सकेन। विदेश गएर पैसा कमाउने सपना थियो। उनले सुनाए, त्यो योजना अनुसार हामी 8 जना साथीले पासपोर्ट बनाएका थियौँ, तर मेरो न सफल खेलाडी बन्ने लक्ष्य पूरा भयो, न विदेश गएर पैसा कमाउने। शिक्षण अस्पतालको सैयामा रहँदा अन्य 7 जनाले बेल्जियमको भिसा लगाएर बिदा माग्न आएको उनी झलझली सम्झिन्छन्। उनीहरूमध्ये केही अहिले पनि उतै बसेर कमाइरहेका छन्। मीन बहादुरको शरीर चल्न छोडेको केही वर्षमा हजुरबुवा बिते। उनी झन् एक्ला भए। जिन्दगीमा अनेकौं हन्टर खाए पनि महत्त्वकांक्षा राख्न छोडेनन्। नवीनलाई त्यही महत्त्वकांक्षाले आज पुनः सफल बनाउँदैछ। आफूसँगै श्रीमतीको मेहनत र साथले उनी अहिले करोडौं रुपैयाँ पर्ने सम्पत्तिका मालिक बनेका छन्।
हजुरबुवा बितेपछि उनलाई स्थानीय केही व्यक्तिले जीवनबाट हरेस नखान हौसला दिएका थिए। तिनै मध्येका एक स्थानीय समाजसेवी चण्डिका पौडेलले व्यापार गर्न भनेर उनका लागि 5,000 रुपियाँ लगानी गरिदिए। नवीनले त्यो पैसाको एउटा दराज, बाकस र केही मिठाई बिस्कुट किनेर बिक्री गर्न थाले। 1 महिनापछि अर्का समाजसेवी पूर्ण आचार्यले उनलाई 16,000 रुपियाँ पर्ने काँटा, तराजु, ढक लगायतका सामान सहयोग गरे। उहाँहरूले सक्यो भने फिर्ता गर्दा हुन्छ, नसके भइगयो भनेर मलाई खुल्ला हृदयले सहयोग गर्नुभयो। उनले भने त्यही सहयोगको बदला व्यापारलाई बढाउँदै लगे। उनी पसलमा खाटमा बसेर सामान बिक्री गर्थे। सानो बाबुको छोराले पनि उनलाई सघाउँथे। सुरुमा किनेको दराज र बाकस उनले साँचेर राखेका छन्। व्यापार राम्रो हुँदै गयो। श्रीमतीले भैँसी पालेर दुध बिक्री गर्न थालिन्। कमाईको पैसा उनीहरूले अरू क्षेत्रमा पनि लगाए। 2063 सालमा नवीनले किराना पसलमा लगानी 5 लाख पुर्याए। त्यो पसलबाट उनले 2070 सालसम्म 70 लाख रुपियाँ कमाए। 2072 सालमा 63 लाख रुपियाँ खर्च गरेर 2 तलाको 12 कोठे घर बनाए। छाप्रोमा चलेको पसल अब उनको बडीमानको घरमा सुरु भयो। हजुरबुवाले जिउनी भनेर राखेको 4 कट्ठा जमिन अहिले उनको नाममा छ। किराना सामानको खुद्रा विक्रेता उनले 2 वर्षदेखि होलसेल व्यापार सुरु गरे। अहिले त्यो घरका कोठा मात्रै होइन, प्यासेजमा पनि गोदाम बनेका छन्। आफ्नो घरले नपुगेर छिमेकीका 2 घरमा पनि गोदाम बनाएका छन्। उनको पसलबाट अहिले 81 वटा किराना पसलेले सामान खरिद गरेर बिक्री गर्दछन्। खरिद बिक्री र सहयोग गर्नका लागि केही कर्मचारी राखेका छन्। काका यामबहादुर खत्री, काकाका छोराहरू हरि र दीपक पनि यो व्यवसायमा खटिएका छन्। नवीन किरानाको लगानी अहिले 1 करोड रुपियाँ भन्दा माथि पुगेको छ। उनको पसलमा मासिक 30 लाख रुपियाँ भन्दा बढीको कारोबार हुन्छ। महिनामा करिब 1 लाख रुपियाँ आम्दानी लिन्छन्। नवीन पसल सुरु गर्दाबाट अहिलेसम्म खाटैमा छन्। खाटैमा पल्टिएर पसलका लागि आवश्यक सामानबारे बुझ्छन्। त्यहीँबाट फोन गरेर आवश्यक सामान अर्डर गर्छन्। पसलको हरेक बिल उनी आफै तयार गर्छन्। पैसा बुझ्ने बुझाउने जम्मा गर्नेसम्मका सबै काम उनी आफै गर्छन्। मेरो विषयमा धेरै तनाव लिएको, धेरै दुःख पाएका कारण होला श्रीमती बिरामी भइराख्छिन्। तैपनि सकेको सहयोग गर्दै आएकी छन्। उनी भन्छन्, मेरो दिमाग र उनको हौसलाका कारण फेरि यो अवस्थामा आइपुगेका छौँ। नवीनलाई लाग्छ यतिको सहयोगी श्रीमती नभइदिएको भए उनी पहिले नै डिप्रेसनको शिकार भइसक्थे। अहिले उनको बैंकमा 25 लाख रुपियाँ ऋण छ। 50 लाख रुपियाँ सामान उधारो गएको छ। तैपनि यसले उनको उत्साहमा कमी आएको छैन। त्यो अवस्थाको परिवार यो अवस्थामा आइपुगेको छ। ऋण उधारो भन्ने कुरा त भइहाल्छ। उनी भन्छन्, जतिन्जेल बाँचिन्छ खुसी भएर बाँच्ने हो। इलम गर्ने मान्छे कहिल्यै दुःखी हुनु पर्दैन। गाउँघरतिर केही सामाजिक काम हुन लाग्दा उनी सहयोग गर्न अग्रसर हुन्छन्। अपाङ्गता भएकाहरूलाई सहयोग गरौँ लाग्छ। उनलाई कोठाबाट बाहिर निस्कन 4 जना सहयोगीको आवश्यकता पर्छ। उठ्न नसक्ने, दिसा पिसाब त्यहीँ गर्ने भएकाले उनलाई खाटैसहित बाहिर ल्याउनुपर्छ। बेला बेलामा पसलको अगाडि खाटमा पल्टिएर निगरानी गर्छन् उनी। नवीन काम मात्रै होइन, घुमघाम पनि गर्छन्। घुम्न जाँदा पनि खाटैमा जान्छन्। बेला बेलामा ट्र्याक्टरमा खाट राखेर उनी नारायणगढ, सौराहा लगायत ठाउँ पुग्ने गरेका छन्। वरपर कतै भलिबल प्रतियोगिता भएको थाहा पाए भने उनी खाटै बोकेर पुग्छन्। उनलाई आफूलाई मन परेको यो खेल हेर्दा असाध्यै रमाइलो लाग्छ। तर भलिबल खेल र खेलाडीलाई राज्यले प्रोत्साहन गर्न नसकेकोमा भने उनलाई खिन्न लाग्छ। स्वास्थ्य जाँचका लागि अस्पताल जाँदा भने उनी एम्बुलेन्स बोलाउँछन्। विवाह गरेको केही महिनामै मिनबहादुर अशक्त बनेकाले खत्री दम्पतिका सन्तान छैनन्। मिनबहादुरलाई अब धेरै वर्ष दुःख गर्न पनि मन छैन। नवीनको योजना 1 करोड रुपियाँ बैंक ब्यालेन्स बनाउने र आफूलाई हिँडडुल गर्न उपयुक्त हुने 1 करोड रुपियाँ बराबरको गाडी किनेर चढ्ने इच्छा छ। आँखा कान दिमागले काम गर्दासम्म यसै बस्न मन नलाग्दो रहेछ। उनी भन्छन्, अबको आकाङ्क्षा भनेको यिनै कुरा हुन्। हेरौँ कत्तिको सफल भइन्छ। अवस्था सुन्दा अचम्म लाग्ने, जसले खाटमै पल्टिएर व्यवसाय चलाए र करोडौँको सम्पत्ति कमाए शीर्षकको समाचार तपाईँलाई सुनायो। तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव साथै प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तपाईँको सल्लाह सुझाव साथै प्रतिक्रियाले हामीलाई हौसला मिल्नेछ भन्दै आजको यस रिपोर्टबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।